हेलो एभ्रिवान। आज हामी क्यालेन्डर प्रब्लम गर्न जाँदैछौँ है। कुनै पनि डेटबाट डेजहरू पत्ता लगाउने प्रब्लमहरू गर्दैछौँ र यो चाहिँ साह्रै नै इम्पोर्टेन्ट क्वेसन्स हो। लोकसेवाले लिने कुनै पनि इक्जामहरूमा धेरै नै सोध्ने गरिन्छ र यसलाई सुरु गरौँ। तपाईहरुलाई थाहा छ क्यालेन्डरमा के हुन्छ त? क्यालेन्डर भनेको एउटा इयरको क्यालेन्डर दिने गरिन्छ, वर्ष हुन्छ, त्यसपछि मन्थ्स, विक्स र डेज हुन्छ। हामी अब वर्षबाट बुझ्न सुरु गरौँ। सूर्यलाई पृथ्वीले घुम्न लाग्ने टाइमलाई चाहिँ हामी के भन्छौँ? पृथ्वीले घुम्न लाग्ने टाइमलाई हामी एक वर्ष भन्ने गर्छौँ है। एक वर्षमा नर्मल्ली के हुन्छ त? 365 दिन हुन्छ र कुनै कुनै वर्षमा 366 दिन हुन्छ। 365 डेज भएकोलाई चाहिँ हामी नर्मल इयर भन्छौँ। 365 डेज हुन्छ र कुनै कुनै वर्षहरूमा 366 366 डेज हुन्छ, जसलाई हामी के भन्छौँ? लिप इयर भन्छौँ। र हामीले यो कस्तो बेलामा लिप इयर हुन्छ र कुन बेलामा नर्मल इयर हुन्छ भनेर बुझ्न जरुरी छ सबैभन्दा पहिला। सो नर्मल इयर भनेको के हुँदो रहेछ? 365 डेज, लिप इयरमा चाहिँ 366 डेज हुन्छ। र यो सुरुवात, लिप इयरको सुरुवात चाहिँ जुलियस सेजरले आफ्नो क्यालेन्डरमा बनाउनु भएको थियो र उहाँले के भन्नुभएको थियो त? उहाँले पहिला पहिला जस्तो पृथ्वीले सूर्यलाई घुम्न लाग्ने टाइम चाहिँ 365 दिन नभएर 365.25 दिन, 365.25 डेज लाग्छ भनेर इस्टिमेट गरेर उहाँले एउटा क्यालेन्डर बनाउनु भयो। यो 0.25 के हुने भयो त? 0.25 एक्युमुलेट भएर 4 वर्षमा 0.25 जोडेर 4 वर्षमा जोड्दा कति हुने भयो? एउटा एक्स्ट्रा डे आउने भयो। र प्रत्येक 4 वर्षमा के भयो त? प्रत्येक 4 वर्षमा एक दिन, 365 प्लस 1 डे हुने भयो। र उहाँले प्रत्येक 4 वर्षमा फेब्रुअरी महिनालाई, अरु बेलामा नर्मल इयरमा फेब्रुअरी 28 को, तर लिप इयरमा फेब्रुअरी 29 को गरेर प्रत्येक 4 इयर्समा 366 डेज को वर्ष बनाएर क्यालेन्डर बनाउनु भयो, जसलाई हामी फेमसली के भन्छौँ? जुलियन क्यालेन्डर भन्छौँ। जुलियस सेजरले पहिलोचोटि लिप इयरको कन्सेप्टलाई इन्ट्रोड्युस गरेर अर्थले सनलाई के रहेछ त? सनलाई 365.25 दिन रिभोल्युसनको लागि लगाउँछ भन्ने कन्सिडर गरेर चाहिँ के गर्नुभयो त? क्यालेन्डर बनाउनु भयो। र यो क्यालेन्डर अनुसार प्रत्येक 4 वर्ष, जुन वर्षलाई चाहिँ 4 ले डिभाइड गर्न सकिन्छ, त्यसलाई के मानियो त? लिप इयर मानियो। सो कुनै पनि वर्ष मानौ 2004, व्हिच इज, यसलाई के हुन्छ? 4 ले भाग गर्यो भने के हुन्छ त? शेष आउँदैन है, रिमाइन्डर आउँदैन। यसले एक्ज्याक्टली डिभिजिबल छ। यो वर्ष 2004 लाई भाग गर्दा फेरि के हुन्छ? नो रिमाइन्डर आउँदैन। रिमाइन्डर नआएपछि यो रिमाइन्डर नआउने, 4 ले भाग गर्दा रिमाइन्डर नआउने वर्षहरूलाई के गरियो त? लिप इयर कन्सिडर गर्न थालियो है। त्यही भएर ओके, त्यसपछि तर के थियो त भन्दा, अर्थले सनलाई घुम्न लाग्ने टाइम 365.25 नभएर यो भन्दा थोरै कम 365.2422 डेज थियो है। जुन जुलियस सेजरले बनाउनु भएको क्यालेन्डर भन्दा एक वर्ष चाहिँ के थियो त? 11 मिनेट 14 सेकेन्ड सर्टर थियो उहाँको इस्टिमेसन अनुसार। त्यही भएर प्रत्येक 128 वर्षमा जुलियन क्यालेन्डर चाहिँ के हुने भयो त? एक दिनले कम हुने भयो है। एक दिनले कम हुने भयो र कम भएपछि यु नो इक्विनोक्सहरू मार्च 21 मा जुन दिन र रात बराबर हुन्छ, त्यो के हुने भयो त? मार्च 21 मा पर्ने भएन है। यसलाई मिलाउनको लागि 1582 सम्म आइपुग्दा फेरि जुलियन क्यालेन्डर 10 दिनले फरक परिसकेको थियो है। 10 दिनले फरक परिसकेको थियो। त्यसैले यसलाई मिलाउनको लागि जुलियन क्यालेन्डरलाई थोरै इम्प्रुभ गरेर ग्रेगोरियन क्यालेन्डर निर्माण गरियो, जुन अहिले पनि के गरिन्छ? मान्ने गरिन्छ। अहिले पनि वी फलो ग्रेगोरियन क्यालेन्डर। हामीले ग्रेगोरियन क्यालेन्डर नै फलो गर्ने गर्छौँ र ग्रेगोरियन क्यालेन्डरमा थोरै इम्प्रुभमेन्ट गरियो जुलियन क्यालेन्डर भन्दा।
थोरै इम्प्रुभमेन्ट गरियो। इम्प्रुभमेन्टहरू के गरियो त, यदि कुनै वर्ष 4 ले भाग जान्छ भने, 4 ले भाग जाँदैन भने यो लिप इयर भएन। 4 ले भाग जाने वर्ष चाहिँ के भयो त, लिप इयर भयो। तर यदि 4 ले भाग जानेमा पनि 100 ले भाग जान्छ भने, शताब्दी वर्ष जस्तो 1700, यसलाई चाहिँ 4 ले भाग जान्छ। 4 ले भाग गरियो भने रिमाइन्डर आउँदैन, रिमाइन्डर 0 हुन्छ। तर सिन्स यसलाई 100 ले भाग जान्छ, यसलाई चाहिँ के गरिएन त, लिप इयर मानिएन। सो यसलाई बुझ्न जरुरी छ। सो 4 ले भाग जाने वर्ष लिप इयर हो, तर यदि 100 ले पनि भाग गयो भने, 4 ले त भाग जान्छ, 100 ले भाग जाने सबैलाई 4 ले भाग जान्छ हैन। त्यो चाहिँ 100 ले भाग जाने चाहिँ के भएन त, लिप इयर भएन। 100 ले भाग जानेमा पनि 400 ले भाग गयो भने चाहिँ फेरि के भयो, लिप इयर भयो। यसलाई बुझ्नुस् है। 400 ले भाग जाने चाहिँ फेरि लिप इयर भयो। सो लिप इयर हो कि होइन भनेर पत्ता लगाउनको लागि हामीले के गर्न पर्ने भयो, सबैभन्दा पहिले कुनै वर्षलाई चाहिँ 4 ले डिभाइड गर्न पर्यो। यदि 4 ले डिभाइड गएन भने त इट्स नट अ लिप इयर। तर 4 ले भाग गयो भने, 4 ले भाग गयो भने के गर्ने त, 100 ले भाग गरेर हेर्न पर्यो पछाडि दुईटा 0 छ कि छैन। पछाडि दुईटा 0 छ भने है, पछाडि दुईटा 0 छ भने के भयो त, फेरि 400 ले भाग गरेर हेर्न पर्यो। यदि 400 ले भाग गयो भने लिप इयर भयो, 400 ले भाग गएन भने चाहिँ लिप इयर भएन। र पछाडि दुईटा 0 ले भाग गएन भने त त्यो लिप इयर भयो है। यसलाई चाहिँ बुझ्नु होला। सो लिप इयर भनेको के हुन्छ त, 4 ले भाग जाने है, भाग जाने के हुन्छ त, लिप इयर हुन्। लिप इयर हुन् है, अधिक वर्ष भन्ने गरी चाहिँ यसलाई 4 ले भाग जानेहरू लिप इयर हो। र 4 ले भाग जानेमा पनि 100 ले भाग जाने, 100 ले भाग जाने चाहिँ लिप इयर होइनन्, लिप इयर हैन है। शताब्दी वर्षहरू लिप इयर होइनन्। जस्तो 1700, 1800, 1900 यो सबैलाई 4 ले भाग जान्छ, यिनीहरू लिप इयर होइनन्। तर 2000 को कुरा गर्नुहुन्छ भने यसलाई फेरि 400 ले भाग जान्छ। 400 ले भाग जाने शताब्दी वर्ष चाहिँ के हो त, लिप इयर हो। र यो सानो कुरा इम्प्रुभ गरेपछि अब क्यालेन्डर के भयो त, क्यालेन्डरहरू चाहिँ हाम्रो मोसन, सेलेस्टियल बडीहरूको मोसनसँग सिङ्क्रोनाइज भयो र जुलियन क्यालेन्डरलाई इम्प्रुभ गरेर ग्रेगोरियन क्यालेन्डर बनाइयो, जुन हाल पनि के गरिएको छ, युज गरिरहेको छ। सो तपाईहरुले लिप इयरको कन्सेप्ट बुझ्नुभयो होला। अब एक्जामिनेसनमा हामीलाई विभिन्न किसिमका क्वेशन्सहरू सोधिने गर्छ है। जस्तो डे पत्ता लगाउने, कुन बार पर्छ भनेर पत्ता लगाउने। बार पत्ता लगाउनेमा पनि के हुन सक्छ, एउटै महिना भित्र दिन सक्छ, अर्को महिना चेन्ज गरेर है, मन्थहरू चेन्ज गरेर दिन सक्छ, अर्को वर्ष चेन्ज गरेर दिन्छ, वर्षहरू चेन्ज गरेर दिन्छ। त्यसरी सँगै महिना र वर्ष दुईटै चेन्ज गर्न सक्छ र सँगसँगै रिभर्स इयर पनि दिन सक्छ, पछाडिको डेट पनि सोध्न सक्छ। अगाडिको डेट दिएर, बार दिएर, डेटमा बार दिएर यो बारमा यो डेटमा के थियो भनेर पछाडि पनि जान सक्छ है। यो एउटा टाइप अफ क्वेशन भयो। अर्को टाइप कस्तो आउँछ त, फाइन्ड द डे अफ एनी डेट। कुनै पनि रिफरेन्स डेट नदिकन एउटा मात्रै डेट दिएर त्यो के बार थियो भनेर पनि क्वेशन सोध्न सक्छ। र अर्को चाहिँ क्यालेन्डर कुन वर्षमा, यो वर्षको क्यालेन्डर अर्को कुन वर्षमा रिपिट हुन्छ अथवा रिपिट भएको थियो भनेर रिपिटेसन अफ क्यालेन्डरबाट पनि क्वेशन सोध्ने गर्छ। सो हामी यो सबै टाइपको बारेमा डिस्कस गर्दैछौँ आजको क्लासमा। ओके, सुरुमा जाउँ हामी। डे पत्ता लगाउने विदिन द सेम मन्थ, एउटै महिनामा। जस्तो कुनै एउटा रिफरेन्स डेट दिन्छ है, 15 मे 2005 चाहिँ के भयो त, मन्डे भयो भने 26 मे 2000 चाहिँ के भयो त, सरी 2000 चाहिँ मन्डे छ भने 26 मे 2000 के बार हो भनेर सोध्छ। र हामीलाई डे पत्ता लगाउनको लागि हामीले के बुझ्नुपर्छ त, एउटा विकमा देयर आर 7 डेज। सो देयर इज अ साइकल, 7 डेजको साइकल पुरा भइसकेपछि के हुन्छ, अब यो डे फेरि दोहोरिन्छ है। डेजहरू के हुन्छ, पेरियोडिक हुन्छ। 7 डेजको पिरियडमा पेरियोडिक हुन्छ। 7 दिन जान्छौँ हामी सन्डेबाट स्याटरडेसम्म, अनि फेरि के हुन्छ, रिपिट हुन्छ। यसको मतलब के हो त, +7, 7 भनेको के हो त, फेरि 7 पछि स्टार्ट हुन्छ। 7
1 गते जे बार थियो प्लस 7 गरेपछि 8 गते पनि त्यही नै बार हुन्छ, फेरि प्लस 7 गरेपछि 15 गते पनि त्यही बार हुन्छ है। यो के हुन्छ त प्रत्येक 7 दिनमा चाहिँ पेरियोडिक हुन्छ र यसरी निकाल्नको लागि एउटै महिनामा दिएको छ भने यो सजिलो हुन्छ। यसको लागि चाहिँ तपाईहरुले के गर्नुस् त, यसको लागि त दिएको डेटलाई सबट्र्याक्ट गरिदिनुस्, ठुलोबाट सानो 26 लाई 15 मा सबट्र्याक्ट गरिदिनुस् र 15 सबट्र्याक्ट गर्नुस् कति आउँछ 11 आउँछ। 11 आएपछि के गर्नुस् त यसलाई 7 ले भाग गर्नुस्। 7 ले भाग गर्दा 7 1 जा 7 के भयो, रिमाइन्डर कति आयो त 4 आयो। रिमाइन्डर कति आयो 4 आयो। अब यो रिमाइन्डर आएको 4 मन्डेमा जोडिदिनुस्। मन्डेमा 4 जोड्दा के हुन्छ ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडे। सो 26 मे 2000 कति के हुँदो रहेछ त, के बार हुँदो रहेछ फ्राइडे हुँदो रहेछ। सो डेटहरु यसरी फरक एउटै महिनामा डेट दियो भने सिम्पली के गर्नुस् त तपाईहरुले 26 ठुलो डेटबाट सानो डेट घटाउनुस्, कति आउँछ त्यसबाट के गर्नुस् अड डेज निकाल्नुस्। अड डेज भनेको एक हप्ता पुगेर कति दिन बाँकी रहन्छ अड डेजको लागि। र अड डेजहरु निकाल्न के गर्ने 7 ले डिवाइड गर्ने र आएको रिमाइन्डर चाहिँ के हुन्छ त अड डेज हुन्छ। त्यो अड डेजलाई दिएको बारमा एड गर्दा, जस्तो मन्डेमा आएको अड डेज कति छ 4 एड गर्दा त्यो हुने बार पत्ता लाग्छ। ओके, यो भयो डेट पत्ता लगाउने विदिन द सेम मन्थ। एउटै महिनामा दिएको छ भने डेट पत्ता लगाउने तरिका। अब मन्थ फरक दियो भने के गर्ने त, महिना फरक दियो भने जस्तो एउटा एक्जाम्पल लिउँ है। एक्जाम्पल लिउँ 31 मार्च 2002 इज सन्डे भन्यो। तपाईलाई के दियो त 31 मार्च 2002 चाहिँ सन्डे दियो। अब के पत्ता लगाउनु छ 10 अगस्त 2002 चाहिँ के बार होला भनेर पत्ता लगाउन पर्यो है। भने यो कन्डिसनमा के गर्ने त भन्दा यो यसको लागि तपाईहरुलाई के थाहा हुनुपर्छ त कुन महिनामा कति तारिखसम्म जान्छ, कुन महिनामा इंग्लिश डेटको। जस्तो जनवरी कति हुन्छ 31 डेजको हुन्छ। यो कुरा तपाईहरुलाई थाहा पाउनु पर्छ है। जनवरी 31 को हुन्छ, फेब्रुअरी कति हुन्छ 28 को हुन्छ। यदि लिप इयरमा छ भने 29 को हुन्छ। लिप इयर भनेको त तपाईहरुले बुझिसक्नुभयो, 4 ले भाग जाने वर्षहरु लिप इयर हो। 100 ले 4 ले भाग गएमा पनि 100 ले भाग नजाने वर्ष शताब्दी वर्षहरु चाहिँ लिप इयर होइनन् भने शताब्दी वर्षमा पनि 400 ले भाग जाने वर्षहरु चाहिँ के हो त लिप इयर हो। सो के हुन्छ त जनवरी 31 को हुन्छ, फेब्रुअरी कति हुन्छ 28 को हुन्छ नर्मल इयरमा। तर लिप इयरमा के हुन्छ 29 को हुन्छ, नर्मल इयरमा 28 को हुन्छ, मार्च 31 को हुन्छ, अप्रिल 30, मे 31, जुन 30, जुलाई 31, अगस्त 31 है, सेप्टेम्बर 30, अक्टोबर 31, नोभेम्बर 30, डिसेम्बर। यो तपाईहरुलाई हाम्रो हातको फिस्टबाट पनि के गरिन्छ क्याल्कुलेट गर्न सकिन्छ। जस्तो फिस्टबाट तपाईले फिस्टलाई क्लोज गरेर राख्नु भयो है भने हेर्नुस् त यहाँ माउन्टेन र भ्याली क्रिएट हुन्छ, माउन्टेन र भ्याली क्रिएट हुन्छ। र सुरुमा माउन्टेनबाट सुरु गर्नुस्, माउन्टेन आउनेहरुमा चाहिँ के हुन्छ त 31 हुन्छ। दुईटा फिस्टलाई सँगै राख्नुस्। एउटा फिस्टलाई युज गर्नु भयो भने चाहिँ जुलाई पछि के गर्नुस् त यही फिस्टबाट माउन्टेनमा सकिएपछि माउन्टेनबाटै स्टार्ट गर्नुस्। अदरवाइज दुईटा फिस्ट युज गर्दा फेरि है। सो काउन्ट गर्दै जानुस्। माउन्टेनमा पर्नेहरु सबैमा के हुन्छ 31 दिन हुन्छ भने यो भ्यालीमा पर्नेहरुमा के हुन्छ फेब्रुअरी बाहेक अरुमा चाहिँ 30 डेज हुन्छ। फेब्रुअरी बाहेक अरुमा के हुन्छ 30 डेज हुन्छ। र यो पत्ता लगाइसकेपछि अब हेर्नुस् त अब यो डेट पत्ता लगाउनको लागि नाउ लेट्स सी 31 मार्च 2002 बाट 31 मार्च 2002 बाट 10 अगस्त सम्म सरी 10 अगस्त सम्म कति दिन छ र कतिवटा अड डेजहरु छ भनेर हामीले पत्ता लगाउनु पर्छ। सो 31 मार्चबाट सुरु गरौँ। 31 मार्च है। 31 भनेपछि मार्च महिनामा दिन बाँकी रहेन। सो मार्च महिनामा कति दिन बाँकी रह्यो त 0 डेज छैन।
त्यसपछि जानुस् मार्च पछि अप्रिल। अप्रिलमा हेर्नुस् त, अप्रिलमा कति दिन हुन्छ? 30 डेज हुन्छ। 30 डेजमा कतिवटा अड डेज हुन्छ पत्ता लगाउनुस्। अड डेज पत्ता लगाउनलाई के गरिन्छ है, सबैभन्दा पहिला अड डेजहरु क्याल्कुलेट गर्नुस्। सो 0 मा अड डेज 0 नै भयो। 30 डेज भएको अप्रिलमा चाहिँ अड डेज कति हुन्छ त? 7 ले भाग गर्नुस्, गर्दा कति हुन्छ? 2 रिमाइन्डर आउँछ। सो अप्रिलमा दुईटा अड डे हुन्छ। अब अप्रिलबाट यो डेटसम्म पुग्नुस्, मेमा जानुस्। मे पुग्ने बेलामा मेमा कति हुन्छ? 31 डेज हुन्छ। अड डेज क्याल्कुलेट गर्नुस्। अड डेज कतिवटा हुन्छ? 3टा हुन्छ। सो 30 भएको महिनामा दुईटा अड डे हुन्छ। 31 भएकोमा के हुन्छ त? 3टा अड डेजहरु हुन्छ। सो मे पछि नाउ लेट्स गो टु जुन। जुनमा पनि 30 दिन हुन्छ। जुनमा के हुन्छ अब? अड डेजहरु कतिवटा हुन्छ? दुईटा हुन्छ। जुलाई 31 को हुन्छ। कतिवटा अड डेज हुन्छ? 3टा अड डेज हुन्छ। अब हामी जाउँ अगस्त। अगस्त चाहिँ 10 गतेसम्म मात्रै छ। सो अगस्तको लागि चाहिँ के गर्नुस् त? जतिसम्म दिएको छ अगस्त 10 डेज छ। 10 डेजमा कतिवटा अड डेज हुन्छ? 7 ले डिवाइड गर्नुस्, 3टा अड डेज हुन्छ। यो सबै अड डेजलाई एड गर्नुस्। अब नाउ कति भयो? 3 2 5 8 10 13। सो टोटल यो डेटको बीचमा टोटल अड डेज कतिवटा हुँदै रहेछ? 13 हुँदै रहेछ। अब यो 13 अड डेजबाट फेरि के गर्नुस् त? कम्प्लिट वीक कतिवटा निस्किन्छ? 7 ले डिवाइड गर्नुस्। 7 1 जा 7 बाँकी रह्यो 6। सो 6 अड डेज आयो। अब यो 6 अड डेज के गरिदिनुस्? सन्डेमा जोडिदिनुस्। सन्डेमा 6 जोडिदिएपछि के हुन्छ त? मंडे, ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडे, 6 नम्बरमा के हुन्छ? सैटरडे। सो 10th अगस्त 2002 के हुँदो रहेछ? सैटरडे हुँदो रहेछ। ए बुझ्नुभयो? सो एउटै महिना चेन्ज गर्यो भने तपाईहरुलाई थाहा हुनु पर्यो कुन महिनामा कति दिन हुन्छ र प्रत्येक महिनामा यो डेटदेखि यो डेटसम्म के गर्नु पर्यो त? अड डेज क्याल्कुलेट गर्नु पर्यो। र यसमा विचार गर्नुपर्छ तपाईले, यदि लीप इयर दिएको छ र फेब्रुअरी इन्क्लुडेड छ भने फेब्रुअरीमा 29 राख्ने, लीप इयर छैन र छैन फेब्रुअरी इन्क्लुड छ भने चाहिँ 28 राख्ने। यो कुरामा चाहिँ विचार गर्नुपर्छ। नर्मल इयरमा फेब्रुअरीमा 28 हुन्छ भने लीप इयरमा कति हुन्छ? 29 हुन्छ। अब नेक्स्ट टाइप अफ प्रब्लम के हुन्छ त? इफ द इयर चेन्जेस, वर्ष फरक भयो भने है, वर्ष फरक भयो भने एक वर्षमा अड डेज निकालौं त हामीले। हेर्नुस् त, एक वर्षमा के हुन्छ? एक वर्षमा नर्मल इयरमा 1 इयरमा कति डेज हुन्छ? 365 डेज हुन्छ है। सो 365 डेज भनेको 365 डेजलाई 7 ले भाग गर्नुस्। 7 ले भाग गर्दा कति हुन्छ? 52 वीक्स र एउटा के हुँदो रहेछ? अड डेज हुँदो रहेछ। सरी, अड डे निस्किँदो रहेछ एउटा अड डे नर्मल इयरमा है। सो नर्मल इयर हैज 1 अड डे भने लीप इयरमा चाहिँ के हुन्छ त? 366 डेज हुन्छ। 366 लाई 7 ले डिवाइड गर्दा के हुन्छ त? 52 364 2 अड डेज आउँछ। सो यो विचार गर्नुस्, लीप इयरमा चाहिँ दुईटा अड डेजहरु हुने रहेछ। 2 अड डेज हुन्छ लीप इयरमा। सो अब इयर चेन्ज भयो, मन्थ र डे सेम छ भने हामीले नर्मली के गर्न सक्छौं? जस्तो 1 जनवरी 2002 जे बार छ, 1 जनवरी 2003 के हुने रहेछ त? एक दिन बढ्दो रहेछ है। तर यदि लीप इयर भयो भने चाहिँ के हुँदो रहेछ? लीप इयर इन्क्लुड छ भने चाहिँ 2 दिन बढ्दो रहेछ। सो यो कुरा बुझ्नु भयो तपाईहरुले। नर्मल इयरमा एउटा अड डे हुन्छ भने लीप इयरमा के हुन्छ? 2 अड डेज हुन्छ है। लेट्स सी अ क्वेशन अब। सरी, यसमा के भनेको छ त? 20 जनवरी 2014 मन्डे हो भने 20 जनवरी 2017 के हो त? है, सेम इयर। हेर्नुस् त, सेम इयर
अरु सबै डेट दिएको छ, इयर फरक छ, सरी डेटहरु सेम छ। सो 20 जनवरी 2014 के दिएको छ, मन्डे दिएको छ। सो लेट्स स्टार्ट विथ 2014 मा कतिवटा अड डे हुन्छ, एउटा हुन्छ। र विचार गर्नुस्, सरी विचार गर्नुस्, यदि फेब्रुअरी इन्क्लुड भएको छ भने मात्रै अड डे क्याल्कुलेट गर्नुस्। फेब्रुअरी पछिको डेट छ भने चाहिँ अड डेजलाई 0 लेख्नुस् है। यो कुरा नोट गर्नुस्, फेब्रुअरी इन्क्लुड भएको छ भने अड डेज लेख्नुस्, फेब्रुअरी इन्क्लुड भएको छैन भने चाहिँ अड डेज नलेख्नुस्। सो 2014 मा कति छ, 1 अड डे भयो। 2015 मा किन भयो, लिप इयर होइन यो पनि है, लिप इयर नभएपछि 2 अड डेज, दिस इज अल्सो नर्मल इयर, यो पनि नर्मल इयर हो। तर 2016 इज अ लिप इयर, सरी यो 1 अड डे टोटल गर्दा एक्युमुलेट गर्दा 2 अड डेज। सो 2016 मा चाहिँ दुईटा अड डेज हुन्छ बिकज इट इज अ लिप इयर है। 2017 हेर्नुस् त, फेब्रुअरी इन्क्लुड भएको छैन। सो फेब्रुअरी इन्क्लुड नभएपछि के गर्नुस् त, 0 लेख्नुस्। सो कतिवटा अड डेज भयो, टोटल अड डेज इज 4 है। 4 अड डेज भएपछि मन्डे प्लस 4 गरिदिनुस्, के भयो त, ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडे। सो 20 जनवरी 2017 विल बी फ्राइडे। के हुँदो रहेछ, फ्राइडे हुँदो रहेछ। त्यसरी इयर चेन्ज भयो भने विचार गर्नुस्, नर्मल इयरमा एउटा अड डे हुन्छ, लिप इयरमा दुईटा अड डे हुन्छ। ओके, नाउ अब यदि महिना र वर्ष दुवै चेन्ज भएर आयो भने, महिना र वर्ष दुवै चेन्ज भएर आयो भने के गर्ने त है। जस्तो एउटा क्वेशन हेर्नुस्, यदि 15 जुन 1988 चाहिँ वेडनेसडे हो भने 10 डिसेम्बर 1994 के होला। 15 जुन 1988 के छ, वेडनेसडे छ भने 10 डिसेम्बर 1994 के होला। अब यसको लागि के गर्नुस् त, यसको लागि दुईटा स्टेप युज गर्नुस् है। हामीले अगाडि नै गरेको, एउटा इयर मात्रै चेन्ज हुने, जस्तो 15 जुन 1988 बाट 15 जुन 1994 सम्मको के गर्नुस्, अड डेज क्याल्कुलेट गर्नुस्। र त्यसपछि फेरि 15 जुन 1994 बाट 10 डिसेम्बर 1994 सम्मको अड डेज क्याल्कुलेट गर्नुस् र टोटल अड डेज निकालेर त्यसलाई के गर्नुस् त, 7 ले डिवाइड गरेर अड डेजहरु क्याल्कुलेट गर्नुस् है। सो लेट्स सी, अब निकालौं। हामी सबैभन्दा पहिला के गर्छौं त, 15 जुन 1988 बाट 15 जुन 1994 सम्मको अड डेज क्याल्कुलेट गर्छौं। सो यसको लागि 1988 फेब्रुअरी इन्क्लुड भएको छैन, सो 0 अड डेज। 1989 यसमा इट इज अ नर्मल इयर, यो नर्मल इयर हो, सो एउटा अड डे हुने भयो। 1990 यो पनि नर्मल इयर हो, एउटा। 1991 नर्मल इयर हो, एउटा अड डे। 1992 यसलाई 4 ले भाग जान्छ, लिप इयर हो, सो दुईटा अड डे हुने भयो। 1993 नर्मल इयर हो, एउटा अड डे। 1994 नर्मल इयर हो, एउटा अड डे। सो टोटल अड डे कति भयो त, यो कन्डिसनमा टोटल अड डेज कति भयो, 1 2 3 4 5 6 7 है। अब 7 भनेको त यसलाई के गर्न सकिन्छ त, 7 लाई 7 ले डिवाइड गर्दा रिमाइन्डर 0 आउँछ, सो टोटल अड डेज 0 नै भयो। र कति आयो भने 7 एड गर्न नि सक्नुहुन्छ, रिमाइन्डर एकैचोटि निकालेर एड गर्न नि सक्नुहुन्छ। सो हामीले के गर्यौं त, सबैभन्दा पहिला इयर मात्रै चेन्ज भएर नम्बर अफ अड डेज निकाल्यौं। त्यसपछि अब के गरौँ, सेकेन्ड स्टेपमा चाहिँ लेट्स फाइन्ड आउट द अड डेज बाइ चेन्जिङ द मन्थ चेन्ज गरेर है। हेर्नुस् त, अब हामीले के गर्नु पर्यो, 15 जुन है, 15 जुन 1994 देखि हामी के गर्नु पर्यो, 10 डिसेम्बर 1994 सम्मको अड डेज क्याल्कुलेट गर्नु पर्यो। सो जुनमा हेर्नुस्, जुनमा कति दिन हुन्छ, टोटल डेज कति हुन्छ, जुन 30 को हुन्छ। सो 30 भनेपछि टोटल डेज 30 हुन्छ, 15 गइसक्यो। 15 गइसक्यो भनेपछि कति दिन बाँकी रह्यो,
15 डेज बाँकी रह्यो जुनको है। जुनको 15 डेज बाँकी रहनु भनेको अड डे कति भयो त 15 लाई 7 ले डिवाइड गर्दा 14 एउटा अड डे भयो। हामी अड डेजहरु क्याल्कुलेट गर्दै छौं जुनमा एउटा भयो है। जुलाई इज अफ 31 डेज को हुन्छ जुलाई। सो जुलाई 31 को हुनु भनेको के हो त कतिवटा अड डे हुन्छ सरी जुलाईमा 31 डेज मा कतिवटा अड डे हुन्छ त 31 लाई 7 ले डिवाइड गर्दा 7 4 जा 28 सो रिमाइन्डर 3 तीनटा अड डे हुन्छ। सो अगस्त महिना पनि के हुन्छ 31 कै हुन्छ। अगस्त 31 को भएपछि कतिवटा अड डेजहरु हुन्छ यसमा पनि तीनटा अड डेज हुन्छ। अगस्त पछि सेप्टेम्बर 30 को हुन्छ भनेपछि दुईटा अड डेज हुन्छ। अक्टोबर कतिको हुन्छ 31 को हुन्छ तीनटा अड डेज हुन्छ। नोभेम्बर कतिको हुन्छ 30 को हुन्छ है भनेपछि दुईटा अड डेज हुन्छ। र डिसेम्बर कति भनेको छ 10 सम्म भनेको छ 10 दिन भनेको छ। 10 दिनलाई 7 ले भाग गरौँ त है 10 दिनलाई 7 ले भाग गर्दा के हुन्छ रिमाइन्डर 3 आउँछ। सो तीनटा अड डे भयो। अब टोटल अड डेजहरु एड गरौँ 1 4 7 8 9 10 11 12 13 14 15 16 17 है 17 अड डेज। यहाँ कति आएको थियो 0 आएको थियो। सो 17 लाई अब 7 ले डिवाइड गरौँ त फेरि 2 जा 14 आयो 3 अड डेज आयो। अब यो वेडनेसडे मा के गरिदिउँ तीनटा अड डे एड गरिदिउँ भनेपछि के बार हुने भयो त वेडनेसडे प्लस 3 भनेको थर्सडे फ्राइडे सैटरडे। सो 10th December 1994 will be Saturday सरी शनिबार हुने रहेछ। सो यसरी वर्ष र महिना सबै चेन्ज दियो भने we need to solve it in 2 स्टेप दुईटा स्टेपमा सल्भ गर्नुपर्छ। र अर्को तपाईलाई रिभर्स इयर पनि सोध्न सक्छ जस्तो अहिलेको डेट दिएर पछिको डेट दिएर पहिलेको डेट सोध्न सक्छ। र यसको लागि के गर्ने त सेम प्रोसेस। यसको लागि पनि के गर्ने पहिलाको डेटलाई पहिला लिने जस्तो 12 मार्च 2005 लाई लिनुस् 12 मार्च 2005 लाई लिनुस् र 12 मार्च 2006 सम्मको अड डेज पत्ता लगाउनुस्। 2006 सम्मको यो इयर मात्रै चेन्ज छ। सो एउटा अड डे हुन्छ सिन्स 2005 2006 मा के हुन्छ एउटा मात्र अड डे हुन्छ लिप इयर नभएको हुनाले। अब यो एउटा अड डे चाहिँ दिएकोलाई माइनस गरिदिनुस्। सो सन्डे माइनस 1 हुने भयो। सो रिभर्स इयर को सोधेको छ भने लिनलाई चाहिँ सुरुको डेट लिनुस् पहिलेको पछिल्लो डेट भन्दा पहिलेको डेट लिनुस् र अड डेज क्याल्कुलेट गरेपछि त्यो अड डेज माइनस गरिदिनुस्। सो सन्डे माइनस 1 भनेको के हुन्छ सैटरडे हुने भयो। सो रिभर्स इयर आयो भने चाहिँ तपाईहरुले यसलाई सल्भ गर्न सक्नुहुन्छ सेम प्रोसेसले। ओके नेक्स्ट इज अर्को प्रब्लम भनेको कुनै पनि डेट दिएर रेफरेन्स डेटहरु नदिकन के गर्न सक्छ त तपाईहरुलाई त्यस कुन के बार थियो भनेर सोध्न सक्छ। र त्यसको लागि के गरिन्छ त यसको लागि चाहिँ हामीले सर्टेन कोडहरु याद गर्नुपर्ने हुन्छ। जस्तो एउटा क्वेशन हेरौं 2015 मार्च 27 को लागि यसको लागि चाहिँ के गर्नुपर्छ सर्टेन अड डेजहरु निकाल्नको लागि सर्टेन कोडहरु याद गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हेर्नुस् त्यहाँ दिएको छ 27 मार्च 2015 दिएको छ। सो हामीले रिमेम्बर वी नीड टु एड 5 थिंग्स। हामीले 5 वटा कुराहरु एड गर्नुपर्छ है। र यसबाट हामी के गर्छौं एउटा अड डेजको कोड निकाल्छौं। सबैभन्दा पहिला चाहिँ जुन डे दिएको छ जति जुन तारिख दिएको छ त्यसलाई एडमा राखिदिनुस्। सो 27 सरी राखिदिनु भयो। 27 राखेपछि अब मन्थ को लागि कोड याद गर्नुपर्छ है। मन्थ कोड के हुन्छ त जनवरी को लागि 1 फेब्रुअरी को लागि 4 मार्च 4 अप्रिल 0 है मे 2 जुन 5 जुलाई 0 अगस्त 3 सेप्टेम्बर 6 अक्टोबर 1 नोभेम्बर 4 डिसेम्बर 6 यो चाहिँ मन्थ कोडहरु हो
यसलाई चाहिँ तपाईहरुले याद गर्नुपर्ने हुन्छ है। यो याद गर्न सजिलो पनि छ। हेर्नुस् त, यसलाई चाहिँ ग्रुप गर्नुस्, तीनटा ग्रुपमा याद गरेर सम्झिनुस्। 144 025 036 146। 144 भनेको 12 को स्क्वायर हो है, 12 को स्क्वायर हो। यो भनेको 5 को स्क्वायर हो, यो 6 को स्क्वायर हो र 146 याद गर्नुस्। यसरी मन्थको कोड याद गर्नुभयो भने अब फर्स्टमा के गर्नुभयो त तपाईहरुले, फर्स्टमा डेलाई एड गर्नुभयो, डेलाई एड गर्नुभयो। अब मन्थ कोड राखिदिनुस्, कुन महिना दिएको छ त्यो मन्थ कोड राखिदिनुस्। सो मार्चको लागि जनवरी फेब्रुअरी मार्चको लागि के हुने भयो त 4 भयो मन्थको कोड। सो 4 राखिदिनुस् है। 27 पहिला सुरुमा डे याद गर्नुस्, हामीले के गर्नु पर्यो त त्यो कुन डेट छ एक्ज्याक्ट डेट हैन, गते राख्न पर्यो। त्यसपछि मन्थ कोड एड गर्नुस्। मन्थ कोड पछि हामी के गर्छौं त सेन्चुरी कोड युज गर्छौं। सेन्चुरी कोड है, सेन्चुरी कोडको लागि चाहिँ के गर्छौं त सेन्चुरी कोड पनि सम्झिनु पर्छ। यो सजिलो छ। 1500 15th सेन्चुरीको लागि 0, 16th सेन्चुरीको लागि 6, 17th सेन्चुरीको लागि 4, 18th सेन्चुरीको लागि 2 र त्यसपछि थप्ने आउने सेन्चुरीहरु के हुन्छ त यही रिपिट हुन्छ। 19th सेन्चुरी के हुने भयो है, 1900 बाट 1999 सम्म 0, 2000 बाट 2099 सरी 21st सेन्चुरी 20th सेन्चुरी भनिन्छ। सो 6 हुने भयो। सो हामी के गर्नु पर्यो त सेन्चुरी कोड पनि याद गर्नु पर्यो। सो सेन्चुरी कोडको लागि के गरिदो रहेछ 1500 देखि 1599 सम्म छ भने 0 6 4 2 दुई दुई घट्दै आउँछ र त्यसपछि 1900 बाट फेरि 0 बाट सुरु हुन्छ। 2100 को सोध्यो भने चाहिँ के हुने भयो त फेरि 4 हुने भयो। 2200 वाला सोध्यो भने 2 हुने भयो। सो यसको लागि अब सेन्चुरी कोड हेर्नुस् त, यहाँ के राखिदिनुस् सेन्चुरी कोड राखिदिनुस्। यो त 2000 छ। सो 2000 देखि 2099 सम्मको लागि कोड के हो त 6 हो। त्यसपछि यो इयर कति इयर छ त्यो सबै राखिदिनुस् नर्मल इयरहरु। र हेर्नुस् त यो नर्मल इयरमा त के हुन्छ, यो इयर राखिदिनुस् है, सेन्चुरी पछिको इयर राखिदिनुस् पछाडीको दुईटा। र त्यसपछि यो इयरमा यो 15 वर्षमा कतिवटा लिप इयर पर्छ भनेर क्याल्कुलेट गर्नुस्। सो लिप इयर क्याल्कुलेट गर्नलाई 15 वर्षमा 4 ले भाग गर्नुस्, कति हुन्छ 4 3 जा 12 भनेपछि तीनटा कम्प्लिट लिप इयर त पर्ने भयो 15 वर्षमा। सो अर्को के गर्नुस् त नम्बर अफ लिप इयर्स राख्नुस्। कतिवटा लिप इयर पर्छ, तीनटा पर्यो, सबैलाई जोडिदिनुस् है। सबैलाई जोडिसकेपछि कति आउँछ क्याल्कुलेट गर्नुस्। सो 27 + 4 will be 31, 37 है, 37 मा 15 जोड्दा 52 र 55 भयो। यो सबै जोडिसकेपछि अब 55 हेर्नुस् त 55 लाई 7 ले डिवाइड गर्नुस् र 7 ले डिवाइड गरेपछि नम्बर अफ अड डेज निकाल्नुस् है। कति हुन्छ 7 7 जा 49 आयो कति 6 हो, रिमाइन्डर इज 6। सो रिमाइन्डर आएपछि यो कोड याद गर्नुस्। रिमाइन्डरको लागि चाहिँ हेर्नुस् त सबैभन्दा पहिला तपाईले रिमाइन्डर निकाल्नु भयो। रिमाइन्डर आइसकेपछि हाम्रो रिमाइन्डर कति आयो 6 आयो। 6 आएपछि के भयो त 6 भनेको फ्राइडे। यो डे कोड याद गर्नुस्। 0 बाट स्टार्ट हुन्छ र 0 भनेको स्याटरडे है। सन्डे 1 2 3 4 5 6 र स्याटरडे भनेको 0। सो रिमाइन्डर 0 आयो भने स्याटरडे हुन्छ, रिमाइन्डर 6 आयो भने फ्राइडे हुन्छ। यो यति कोडहरु याद गर्नुभयो भने जुनसुकै डेटको पनि के गर्न सक्नुहुन्छ तपाईहरुले है, के बार छ भनेर पत्ता लगाउन सक्नुहुन्छ। फेरि एकचोटी गरौँ है। तपाईहरुले के गर्नु पर्यो 5 वटा कुराहरु एड गर्नु पर्यो। रिमेम्बर 5 वटा कुराहरु है, 5 थिंग्स यु नीड टु एड टु फाइन्ड द अड डेज। र 5 वटा कुरामा सबैभन्दा पहिला के गर्नुहुन्छ जति गते दिएको छ त्यसलाई एड गरिदिनुहुन्छ 27। त्यसपछि के गर्नुहुन्छ मन्थ कोड युज गर्नुहुन्छ। मन्थ कोड जस्तो मार्च दिएको छ भने के गर्नुहुन्छ 4 युज गर्नुस्, मन्थ कोड युज गर्नुस्। त्यसपछि सेन्चुरी कोड है, 2000 को लागि सेन्चुरी कोड कति हुन्छ 6 हुन्छ। सेन्चुरी कोड पछि यो सेन्चुरी सँग आएको इयर कति इयर छ 15 राखिदिनुस् र यो 15 वर्ष भित्र है कतिवटा नम्बर अफ लिप इयर पर्छ यो सेन्चुरीको बीचमा है, जुन इयर स्प्यान भएको छ त्यसमा कतिवटा लिप इयर नम्बर अफ लिप इयर राखिदिनुस्। सबैलाई एड गर्नुस्। सबैलाई एड गर्दा जति आउँछ
त्यसबाट के गर्नुस् अल डेज क्याल्कुलेट गरेर डे कोडबाट डेट निकाल्नुस् यो भयो कुनै पनि डेट दिएको बेलामा त्यो डे पत्ता लगाउने तरिका अब नेक्स्ट अर्को तरिकाको तपाईलाई क्वेशन आउने भनेको रिपिटेसन अफ द क्यालेन्डर है जस्तो अहिले 2021 चलिरहेछ यो 2021 को क्यालेन्डर कहिले ठ्याक्कै एक्ज्याक्टली रिपिट हुन्छ एक्ज्याक्टली रिपिट कहिले हुन्छ भनेर क्वेशन सोध्न सक्छ र यसको लागि पनि तपाईहरुले के गर्नुपर्छ त लीप इयर क्याल्कुलेट गर्नुस् है लीप इयर हेर्नुस् त अब एउटा लीप इयर मानौ जस्तो अहिले रिसेन्टली 2020 यसलाई 4 ले भाग गरेर हेर्नुस् 4 5 जा 20 सो 2 0 गर्दा 20 सो रिमाइन्डर 0 आयो 4 ले भाग गर्ने बेलामा रिमाइन्डर 0 आयो भनेपछि 2020 इज अ लीप इयर है 2020 के हो त लीप इयर सो लीप इयर हेर्नुस् त अब लीप इयर पछिको 2020 पछिको अर्को वर्ष भनेको 2021 हो लीप इयर पछि आउने पहिलो वर्षको क्यालेन्डर जहिले पनि 6 इयर्स पछि रिपिट हुन्छ फेरि याद गर्नुस् लीप इयर पछि आउने अर्को वर्ष है लीप इयर पछिको आउने अर्को वर्षको क्यालेन्डर जहिले पनि 6 वर्षपछि के हुन्छ रिपिट हुन्छ र 2022 को क्यालेन्डर र 2023 को क्यालेन्डर लीप इयर पछि आउने दोस्रो र तेस्रो वर्ष को क्यालेन्डर जहिले पनि 11 इयर्स पछि रिपिट हुन्छ र लीप इयर को क्यालेन्डर चाहिँ जहिले पनि 28 वर्षपछि रिपिट हुन्छ सो याद गर्नु होला लीप इयर को क्यालेन्डर 28 इयर्स पछि लीप इयर कसरी क्याल्कुलेट गर्नुहुन्छ यदि कुनै इयरलाई चाहिँ 4 ले भाग गर्नुहुन्छ रिमाइन्डर 0 आयो भने लीप इयर भयो लीप इयर पछिको पहिलो वर्ष अथवा 4 ले भाग गर्दा रिमाइन्डर 1 आउने है 4 ले भाग गर्दा रिमाइन्डर कति आउन पर्यो 1 रिमाइन्डर आउने वर्षको क्यालेन्डर जहिले पनि 6 वर्षपछि रिपिट हुन्छ र लीप इयर पछिको दोस्रो र तेस्रो वर्षको क्यालेन्डर चाहिँ 11 इयर्स पछि के हुन्छ रिपिट हुन्छ है 4 ले भाग गर्दा रिमाइन्डर के आउने 2 र 3 आउने सो सम्झिनुस् है कुनै वर्षलाई 4 ले भाग गर्नुभयो 4 ले भाग गर्दा के भयो त रिमाइन्डर कति आयो रिमाइन्डर 0 आयो कति वर्षपछि रिपिट हुन्छ 28 वर्षपछि रिमाइन्डर 1 आयो कति वर्षपछि रिपिट हुन्छ 6 रिमाइन्डर 2 र 3 आयो 11 इयर्स पछि रिपिट हुन्छ है 11 इयर्स पछि रिपिट हुन्छ तर है के छ त एउटा यदि हेर्नुस् त यदि 28 जोड्ने बेलामा ल मानौ लीप इयर आयो एउटा वर्ष लियौं 1872 लाई 4 ले भाग गरौँ रिमाइन्डर 0 आउँछ है र हामीले 1872 मा 28 जोड्यौं भने कति आउँछ 1900 आउँछ 1900 त लीप इयर होइन इट्स नट अ लीप इयर सो लीप इयर को क्यालेन्डर यो लीप इयर हो 1900 नर्मल इयर हो लीप इयर को क्यालेन्डर नर्मल इयर सँग म्याच हुन सक्दैन त्यही भएर यदि 28 जोड्ने बेलामा शताब्दी वर्ष आयो भने चाहिँ के गर्न पर्ने रहेछ हामीले 40 जोड्नुस् त्यसमा 48 गर्नुस् कुन केसमा लीप इयर को क्यालेन्डर कहिले रिपिट हुन्छ 28 वर्षपछि तर यदि 28 जोड्दा के आयो त हाम्रो शताब्दी वर्ष आयो शताब्दीमा पनि 400 ले भाग नजाने शताब्दी वर्ष आयो भने के गर्न पर्यो 40 जोड्न पर्यो सो 1872 को क्यालेन्डर 40 वर्षपछि के हुँदै रहेछ रिपिट हुँदै रहेछ सरी 2 सो 1912 मा रिपिट हुँदै रहेछ यो कुरा पनि बुझ्नुस् है इट्स नट ओन्ली 28 6 11 तर 28 जोड्दा शताब्दी वर्ष आयो 400 ले भाग नजाने शताब्दी वर्ष आयो भने चाहिँ 40 जोड्न पर्दो रहेछ सो सिमिलरली जब हामीले 11 एड गर्ने बेलामा है प्लस 11 गर्ने बेलामा यदि बीचमा है त्यो ड्युरेसनमा जस्तो हामीले 19 मानौ
1897 को 1898 को मानौँ ल 1898 को क्यालेन्डर कहिले रिपिट हुन्छ भनेर सोध्यो। हेर्नुहोस् है 1898 को हामीले अहिलेसम्म के बुझ्यौँ त लिप इयर छ भने प्लस 28 गरिदिने 28 गरिदिने र लिप इयर प्लस 28 गर्दा यदि शताब्दी वर्ष आयो लास्टमा 00 भएको र 400 ले भाग नजाने वर्ष आयो भने प्लस 40 गरिदिने। लिप इयर पछिको एक वर्षमा लिप इयर प्लस 1 मा हामी के गर्छौं 6 एड गर्छौं। लिप इयर पछिको प्लस 2 र प्लस 3 मा हामी के गर्छौं 11 एड गर्छौं। तर यदि लिप इयर पछिको यो भनेको हेर्नुस् त यसमा के हो त लिप इयर पछिको 1896 इज अ लिप इयर। सो लिप इयर पछिको दोस्रो वर्ष हो। एड गर्दा फेरि 18 कति सरी 1909 आयो। 1909 भनेको एउटा शताब्दी वर्ष लिप इयर नभएको शताब्दी वर्ष भित्र पर्यो। सो 1900 के हो त यो दुईटा डेटमा यदि शताब्दी वर्ष जसलाई 400 ले भाग जाँदैन भित्र पर्यो भने प्लस 11 को ठाउँमा हामी के गर्नुपर्छ प्लस 12 गर्नुपर्छ। यो कुरा याद गर्नु होला है। यदि हामीले लिप इयर पछिको दोस्रो र तेस्रो वर्षमा प्लस 11 गर्दा यो दुईटा डेटको बीचमा शताब्दी वर्ष जुन 400 ले भाग नजाने शताब्दी वर्ष नर्मल इयर भएको शताब्दी वर्ष आयो भने हामीले 12 जोड्नुपर्छ। किनभने यो बीचमा शताब्दी वर्षमा के हुन्छ एउटा मात्रै अड डे हुन्छ। हामीले यो के गरेको छौं 11 चाहिँ दुईटा अड डे क्याल्कुलेट गरेर गरेको छौं। 4 वर्षपछि दुईटा अड डे आउँछ भन्ने एजम्पसनले गरेको छौं। सो प्लस 12 गर्नुपर्छ। सो रिपिटेसन अफ क्यालेन्डर को लागि तपाईहरुले के गर्नुस् त सम्झिनुस् 6 11 28 40 र 12 है। 6 कुन बेलामा लिप इयर प्लस 1 6 लिप इयर प्लस 2 अथवा प्लस 3 को लागि 11 लिप इयर को लागि 28 यदि लिप इयर एड गर्दा फेरि शताब्दी वर्ष आयो भने 40 यदि 11 एड गर्दा त्यो बीचमा चाहिँ शताब्दी वर्ष पर्यो भने 12 है। र अर्को क्वेशन आउन सक्छ पहिलेको जस्तो यो त तपाईको के भयो 2021 को क्यालेन्डर कहिले अब पछि कहिले मिल्छ भन्दा के गर्नुहुन्छ 4 ले डिवाइड गर्नुहुन्छ रिमाइन्डर 1 आयो रिमाइन्डर 1 आएपछि 6 एड गर्नुहुन्छ। सो 2027 मा क्यालेन्डर एक्ज्याक्टली सेम हुँदो रहेछ। तर पहिले कहिले म्याच गरेको थियो भन्ने बेलामा चाहिँ हामीले 4 ले डिवाइड गरेर हुँदैन है। 4 ले डिवाइड गरेको रिमाइन्डरलाई हामी के गर्नुपर्छ त पहिलेको पछाडीको लागि चाहिँ के गर्नुपर्छ अब लिप इयर आउन कति वर्ष छ त्यसमा त्यो याद गर्नुपर्छ। जस्तै 2021 पछि लिप इयर आउन कति वर्ष छ 3 वर्ष बाँकी छ। सो प्लस 3 को लागि हामी 11 सबट्र्याक्ट गर्छौं है। 2021 को क्यालेन्डर अब के थियो त कहिले सेम थियो त 2010 मा सेम थियो है। बुझ्नु होला पछाडीको सोध्यो भने चाहिँ 4 ले डिवाइड गरेर हुँदैन। हामीले के क्याल्कुलेट गर्नु पर्यो त लिप इयर आउन अब लिप इयर आउन कति वर्ष बाँकी छ। जस्तो 2021 मा कति वर्षपछि लिप इयर आउँछ 3 वर्षपछि। सो प्लस 2 प्लस 3 को लागि के गर्ने 11 सबट्र्याक्ट गर्ने अगाडिको लागि चाहिँ। सो 2010 को क्यालेन्डर चाहिँ केसँग म्याच हुँदो रहेछ 2021 सँग। सो क्यालेन्डरबाट सोधिने क्वेशन्सहरु यति नै हो है। एन्ड इफ यु लाइक्ड आवर भिडियोज प्लिज सब्स्क्राइब गरिदिनु होला हाम्रो च्यानललाई र यसलाई सकेसम्म धेरै शेयर गर्नु होला र लाइक गरेर आफ्नो लाइब्रेरीमा सुरक्षित राख्नु होला। ओके थ्यांक यू एभ्रीवन।